नमस्कार, पोखरा न्यूजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। पुरुष सांसदहरूबाट धेरै महिला हिंसा हुने गरेको खुलासा। राजनीतिक रूपमा नै हिंसा अन्त्य नभएसम्म तल्लो तहमा हुने हिंसाका गतिविधिमा न्यूनीकरण ल्याउन नसकिने महिला सांसदहरूको भनाई। मंसिर 29 गते हुने विरोध प्रदर्शनमा सहभागिता जनाउन आफ्ना कार्यकर्तालाई कांग्रेसको आह्वान। मंसिर 17 गते तनहुँमा भएको गिरफ्तारीको विरोधमा प्रदर्शन गर्न लागि प्रवक्ता शर्माको जिकिर। नेपालमा पछिल्लो 24 घण्टामा 1217 जनामा कोरोना संक्रमण पुष्टि। 1064 संक्रमण मुक्त। कोरोनाबाट थप 12 जनाको मृत्यु। नेपाल उद्योग वाणिज्य महासंघद्वारा वैदेशिक रोजगार फोरम स्थापना गर्ने। महासंघभित्र स्थापना हुने फोरमले वैदेशिक रोजगार व्यवसायका समस्या समाधान गर्ने गोल्छाको भनाई। र फागुनमा गर्ने भनिएको नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता हुन नसक्ने मन्त्री विश्वकर्माको भनाई। पूर्वाधार विकासको कार्य कोभिडका कारण प्रभावित। अर्को मिति छिट्टै घोषणा गरिने। अब समाचार विस्तारमा। महिला सांसदहरूले पुरुष सांसदहरूबाट सबैभन्दा धेरै महिला हिंसा हुने गरेको खुलासा गरेका छन्। लैंगिक न्यायका लागि संघीय सांसदहरूको समूहको बिहीबार सिंहदरबारमा भएको छलफलको क्रममा महिला सांसदहरूले कतिपय पुरुष सांसदहरूबाट हिंसा हुने गरेको बताएका हुन्। राष्ट्रिय सभाकी सांसद डाक्टर विमला राई पौडेलले संघीय संसदका पुरुष सांसदहरूबाटै महिला हिंसा भएका उजुरीहरू विभिन्न संघ संस्थामा परेको बताउनुभयो। उजुरी परेपछि सांसदहरूले दबाव दिने गरेका र त्यस्ता संघ संस्थाका सञ्चालिकाहरूले आफू समक्ष बताउने गरेको उहाँले बताउनु भएको छ। महिलालाई राख्नु भएको छ र यहाँ त्यो पीडित महिलालाई किन राख्नुभयो, त्यो उसमा किन चाहिँ मुद्दा हाल्नुभयो मेरो विरुद्धमा भनेर बहालुवाला संघीय सांसदले हामीलाई थर्काइराख्नु भएको छ भनेर भन्नुभएको छ। एकदमै जटिल कुरा हो त्यो, है। यो एउटा छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिकी सभापति समेत रहनु भएकी नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद पवित्रा निरौला खरेलले निर्वाचनमा उम्मेदवारी दिने विषयमा समेत महिलाहरू राजनीतिक हिंसामा पर्ने गरेको बताउनु भएको छ। जित्ने ठाउँमा पुरुष उठ्ने र नजित्ने ठाउँमा महिलालाई उठाएर राजनीतिक रूपमा महिला हिंसा हुने गरेको बताउनु भयो। सांसद निरौलाले निर्वाचन जितेर आएका महिला सांसदहरूलाई पनि विभिन्न मानसिक तनाव दिने गरिएको बताउनु भएको छ। यो हाम्रो एउटा परम्परा नै बनिरहेको छ र यसलाई पनि हामीले चाहिँ चिर अगाडि जानका लागि हाम्रो यो समूहले एउटा सशक्त भूमिका निर्वाह गर्नुपर्छ र हामी महिला सांसदहरूले एउटा एकजुट बनेर एक स्वरमा वास्तवमा एउटा नीति बनाएर हामी अगाडि जानुपर्छ र यसमा चाहिँ हाम्रा जुन कानुनमा पनि के संशोधन गर्नुपर्छ त्यो संशोधन गरिकन कहाँ के त्रुटिहरू छन् त्यसलाई सच्याएर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। हामी एउटा कानुन बनाउनका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद बिन्दा पाण्डेले अपराध संहिताको दफा 26 मा जबरजस्ती करौडी गरेको अवस्थामा महिलाले आत्मरक्षाका लागि प्रतिकार गर्दा पुरुषको मृत्यु भएमा कसुर नलाग्ने उल्लेख भए पनि व्यवहारमा लागू हुन नसकेको बताउनुभयो। पछिल्लो समय धनकुटामा भएको घटनामा त्यस्तै देखिएको उहाँको भनाइ छ। त्यो चाहिँ जबरजस्ती करौडीको घटना घट्नु अघि अथवा घट्दा घट्दै अथवा त्यो पछाडि इमिडिएट त्यसमा आत्मरक्षाको लागि अब त्यो प्रतिकार गर्दाखेरि कोही मान्छेको जेल गयो भने पनि त्यसमा कसुर लाग्दैन भन्ने खालको कुरा चाहिँ हाम्रो कानुनमा लेखिएको छ। तर अब यो अपराध संहिता आइसके पछाडि पहिलो घटना चाहिँ अस्ति धनकुटामा भयो। तर त्यो धनकुटाको केस के भइराखेको छ त?
नेपाली कांग्रेसकी सांसद अनिता देवकोटाले सरकारले नल्याएका विधेयकहरू महिला सांसदहरू मिलेर गैर सरकारी विधेयकका रूपमा संसदमा दर्ता गराउनु पर्ने बताउनुभयो। त्यसका लागि अहिलेको यो समूहले नेतृत्व गर्नुपर्नेमा उहाँले जोड़ दिनुभएको छ। ल्याउने विधेयकहरू त छँदै छन्, गैर सरकारी विधेयकको रूपमा पनि हामीले दर्ता गरेर हामी महिलाहरूले साँच्चै अब यो विधेयक आवश्यक छ, सरकारले यो विधेयक हामीले भनेको जस्तो न्याय दिने खालको विधेयक पर्याप्त छैन भने हामीले गैर विधेयकका रूपमा पनि सरकारले नल्याइरहेको विधेयक संसदमा दर्ता गराएर त्यसको लागि छलफल गराउने प्रावधान पनि छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद विद्या भट्टराईले महिलामाथि हुने हिंसालाई अपराधको रूपमा लिनुपर्ने बताउनुभयो। तर अहिले हिंसा र अपराधका मुद्दालाई महिला विकासको रूपमा मात्र व्याख्या नगरी कार्यक्रमहरू गरिएकाले हिंसाको घटना भइरहेको उहाँले बताउनु भएको छ। यसमा दलहरूबीच छलफल चलाउनु पर्ने आवश्यकता रहेको पनि उहाँले बताउनुभयो। लैंगिक हिंसा र अपराधलाई महिला विकासको मुद्दाको रूपमा मात्रै लिने, हिंसा र अपराध भन्ने कुरा महिलासँग बढी जोडिने कारण अहिले त हिंसा मात्रै होइन, अब अपराध बनेर आइसक्यो महिलासँग जोडेका मुद्दाहरू, त्यसलाई महिलाको मुद्दाको रूपमा मात्रै लिने कुराले र त्यही आधारमा व्याख्याहरू गरिने कारण पनि के हुन्छ भन्दा यस्ता कुराहरू अवमूल्यन हुने दलहरूभित्र। त्यसकारण हामीले त्यसलाई भ्यालु बढाउनका लागि यस्ता मुद्दाहरूलाई कसरी हामीले भ्यालुएट गर्दै जाने भन्ने कुरा इम्पोर्टेन्ट छ। छलफलमा सांसदहरूले राजनैतिक रूपमा नै हिंसा अन्त्य नभएसम्म तल्लो तहमा हुने हिंसाका गतिविधिमा न्यूनीकरण ल्याउन नसकिने बताएका छन्। ऐन कानून बुझेकाहरूबाटै हिंसा भइरहने समाजमा ऐन कानून नबुझेकाहरूबाटै हुने हिंसा न्यूनीकरणका लागि धेरै काम गर्नुपर्नेमा सांसदहरूले जोड़ दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले मंसिर 29 गते हुने विरोध प्रदर्शनमा सहभागिता जनाउन आफ्ना कार्यकर्ताहरूलाई आह्वान गरेको छ। कांग्रेसको वर्तमान र पूर्व पदाधिकारीहरूको आज बसेको बैठकले 29 गते हुने प्रदर्शनको तयारीको बारेमा छलफल गर्दै सबै नेता कार्यकर्ताहरूलाई सड़कमा उत्रन आह्वान गरेको हो। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले 77 वटै जिल्लामा हुने प्रदर्शनको तयारीको बारेमा छलफल भएको बताउनुभयो। 30 गतेको लागि हामीले एउटा 77 जिल्लामा जुन र्याली निकालेर अहिलेको सरकारको दमन नीतिलाई प्रोटेस्ट गर्ने प्रोटेस्ट र्यालीको बारेमा नै छलफल भएको हो र 77 जिल्लामा गर्नुभयो। काठमाडौँमा पनि, ललितपुरमा पनि, भैरवपुरमा पनि त्यो चाहिने कुरा आज चाहिँ त्यो अहिले टुङ्गो लगायौँ। यहाँ सल्लाह चाहिँ भएको छ। अर्को कुरा हाम्रो पार्टीका बाँकी रहेका समायोजन हुन बाँकी र पार्टीको क्रियाशील सदस्यताका लगायतका विवादहरू त्यसको पनि अब तुरुन्तै भोलि पर्सि बसेर यसको चाहिँ समाधान गर्ने भनेर अहिले त्यही कुरा भएको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले कोभिड-19 रोकथाम नियन्त्रण र उपचारमा सरकारले देखाएको उदासीनता, स्वास्थ्य सामग्री खरिदमा भएको भ्रष्टाचार, वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि मंसिर 17 गते तनहुँमा भएको गिरफ्तारीको विरोधमा प्रदर्शन गर्न लागि बताउनुभयो। प्रवक्ता शर्माले सरकारले सर्वसत्तावादी चरित्र र अधिनायकवादी आकांक्षा प्रस्तुत गरेको समेत बताउनु भएको छ। यस्तै बैठकले मोरङ जिल्लामा शिक्षक हत्या घटनामा भएको घटनामा संलग्नलाई कड़ा कारबाही गर्न समेत माग गरेको प्रवक्ता शर्माले बताउनुभयो। नेपाली कांग्रेस केन्द्रीय पदाधिकारीहरूको वर्तमान र पूर्व नेताहरूको सहभागितामा आज जरुरी बैठक पार्टीको बस्यो। पार्टी सभापतिज्यूको निवासमा बसेको यो बैठकमा समसामयिक राजनीतिक सन्दर्भको बारेमा विशेष रूपले छलफल भयो। सदस्यताको वितरणलाई प्रभावकारी ढंगले अझै व्यवस्थित गर्ने बारेमा छलफल पनि भयो। 70 जिल्लामा छ, त्यसै विषयमा कार्यालयले के गर्यो कसो गर्यो भनेर नेतृत्व तहमा अलि जानकारी पनि दिने र त्यसमा छोटो छलफल गर्नको लागि यो बैठक बस्या हो। कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले सरकारको अधिनायकवादी प्रवृत्ति, भ्रष्टाचार र कोभिडको कुव्यवस्थापनबाट सृजित अप्ठ्यारो अवस्थाको विरुद्धमा प्रदर्शन भएको बताउनुभयो। 29 गतेको कार्यक्रमपछि पनि आन्दोलनलाई निरन्तरता दिने भन्ने कुरामा समेत छलफल भएको महतले बताउनु भएको छ।
आणविक अस्त्र निषेध सन्धि शीघ्र अनुमोदन गर्न माग गर्दै मानव अधिकार कर्मीहरूले नेपाल स्थित 9वटा दूतावास अगाडि एकैसाथ धरना प्रदर्शन गरेका छन्। मानव अधिकार तथा शान्ति समाजको आयोजनामा काठमाडौँ र ललितपुरमा रहेका 9वटा दूतावास अगाडि आणविक अस्त्रको विश्वव्यापी उन्मूलनको माग गर्दै धरना प्रदर्शन भएको हो। मानव अधिकार कर्मीहरूले 72औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस पारेर काठमाडौँ स्थित अमेरिका, रूस, चीन, ब्रिटेन, फ्रान्स, भारत, पाकिस्तान, इजरायल र ललितपुर स्थित उत्तर कोरियाली दूतावास अगाडि एकैसाथ प्रदर्शन गरेका हुन्। मानव अधिकार तथा शान्ति समाजका संस्थापक सदस्य एवं पूर्व महासचिव कृष्ण कणेलले जीवजन्तु र मानिसलाई हानि हुने कुनै पनि आणविक अस्त्र राख्न पाइँदैन भन्दै प्रदर्शन गरिएको बताउनुभयो। युद्धले विनाश पाए केही पनि नगर्ने भएकोले विश्व शान्तिका लागि प्रदर्शन गरिएको उहाँले बताउनु भएको छ। अणु परमाणु बम, बायोलोजिकल बम, कुनै पनि प्रकारका जीवजन्तु र मानिसहरूलाई हानि हुने कुनै पनि प्रकारका आणविक अस्त्रहरू भण्डारण गर्न, राख्न र उत्पादन गर्न पाइँदैन भन्दै आएका थियौँ। धरनामा आणविक अस्त्र मानवताको सबैभन्दा ठूलो शत्रु हो र विश्व शान्ति एवं सभ्यताका लागि सबैभन्दा ठूलो खतरा हो। सबै आणविक अस्त्र नष्ट गर, आणविक अस्त्र निषेध सन्धि अनुमोदन कर। आणविक अस्त्र चाहिँदैन, शान्ति मास्न पाइँदैन। युद्धमा सबैको क्षय हुन्छ, शान्तिमा सबैको जय हुन्छ। युद्ध रोक, शान्तिलाई बढावा देऊ लेखिएका प्लेकार्डहरू लिएर मानव अधिकार कर्मीहरूले प्रदर्शन गरेका थिए। गण्डकी प्रदेशमा बिहिबार थप 103 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकीका अनुसार कास्कीको पोखरा महानगरका 69 जना, लमजुङका 18 जना, बागलुङका 7 जना, गोर्खाका 6 जना, तनहुँका 4 जना, पर्वतका 3 जना, स्याङ्जाका 2 जना तथा मुस्ताङ र नलपुरका 1-1 जना गरी गण्डकी प्रदेशका थप 103 जनामा कोरोना भाइरस संक्रमण देखिएको हो। कोरोना संक्रमण पुष्टि हुनेहरूमा पोखरा महानगरपालिका वडा नम्बर 1 का 4 पुरुष तथा 2 महिला, 2 का 1 पुरुष तथा 4 महिला, 5 का 3 पुरुष तथा 3 महिला, 6 का 1 पुरुष तथा 2 महिला, 7 का 1 पुरुष तथा 4 महिला, 8 का 1 महिला, 9 का 1 पुरुष, 10 का 2 पुरुष तथा 2 महिला, 11 का 1 पुरुष, 12 का 1 पुरुष तथा 1 महिला, 13 का 1 पुरुष, 14 का 2 पुरुष तथा 1 महिला, 15 का 1 पुरुष तथा 1 महिला, 16 का 2 पुरुष तथा 2 महिला, 17 का 1 पुरुष, 4 महिला, 18 की 1 महिला, 19 की 1 महिला, 25 का 3 पुरुष, 32 का 1 पुरुष तथा 2 महिला र 33 का 2 पुरुष रहेका छन्। त्यस्तै बागलुङ जिल्ला बागलुङ नगरपालिका 5 का पुरुष, 5 पुरुष तथा 3 महिला, लमजुङ सुन्दर बजारका 5 पुरुष तथा 7 महिला, पेशी शहरका 2 पुरुष तथा 4 महिला, नवलपुर बौद्धी कालिकाका 1 महिला, स्याङ्जा पुतली बजारका 1 पुरुष, गल्याङका 1 पुरुष, तनहुँ म्याग्दीका 1 पुरुष, शुक्ला गण्डकीका 3 पुरुष, गोर्खा पालुङटारका 2 पुरुष तथा 1 महिला, सिरानचोकका 2 पुरुष, गोर्खा नगरपालिका की 1 महिला, पर्वत कुस्माका 2 पुरुष तथा 1 महिला र मुस्ताङ घर पोङजाका 1 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको गण्डकी स्वास्थ्य निर्देशक विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 13,069 पुगेको छ। कोरोनाबाट पोखरामा थप 4 जनाको मृत्यु भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार पोखराको चरक मेमोरियल हस्पिटलमा उपचाररत 2 जना, मणिपाल शिक्षण अस्पतालमा उपचाररत 1 जना र फिस्टेल हस्पिटलमा उपचाररत 1 जनाको कोरोनाबाट मृत्यु भएको हो। मंसिर 24 गते कोरोना पुष्टि भई उपचाररत पोखरा 7 का 65 वर्षीय पुरुषको मंसिर 24 गते बेलुका 7 बजे तथा मंसिर 22 गते कोरोना पुष्टि भई उपचाररत तनहुँ शुक्ला गण्डकी 8 का 74 वर्षीय पुरुषको मंसिर 25 गते बिहान 3:15 बजे चरक मेमोरियल हस्पिटलमा उपचारकै क्रममा मृत्यु भएको गण्डकी स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। त्यसैगरी मंसिर 20 गते कोरोना संक्रमण पुष्टि भई मणिपाल शिक्षण अस्पतालमा उपचाररत पोखरा 10 का 89 वर्षीय पुरुषको मंसिर 25 गते बिहान 3 बजे तथा मंसिर 19 गते कोरोना पुष्टि भई फिस्टेल हस्पिटलमा उपचाररत पोखरा 13 का 51 वर्षीय पुरुषको मंसिर 24 गते बिहान 4:25 बजे मृत्यु भएको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 180 पुगेको छ।
नेपालमा पछिल्लो 24 घण्टामा 1217 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1217 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,45,650 पुगेको छ। पछिल्लो 24 घण्टामा 7,232 जनाको पीसीआर परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा 1,064 जना कोरोना संक्रमित संक्रमण मुक्त भएका छन्। नेपालमा हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,31,601 पुगेको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 12,386 रहेको छ। पछिल्लो 24 घण्टामा थप 12 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,663 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 404 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गत वर्ष चैत्र 7 गतेदेखि बन्द भएको ललितपुरको जावलाखेल स्थित सदर चिडियाखाना बिहिबारदेखि सर्वसाधारणका लागि खुल्ला गरिएको छ। सदर चिडियाखानाका प्रमुख डाक्टर चिरञ्जीवी पोखरेलले बन्द भएको 9 महिनापछि चिडियाखानालाई खुल्ला गरिएको बताउनुभयो। चिडियाखाना दैनिक बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म खुल्ला गरिनेछ। एकपटकमा 800 जनासम्मलाई प्रवेश दिने पनि डाक्टर पोखरेलले बताउनुभयो। चिडियाखाना घुम्न जाने व्यक्ति बढ़ीमा 1.5 घण्टासम्म भित्र बस्न पाउने व्यवस्था पनि गरिएको छ। घुम्न आउनेले मास्क अनिवार्य लगाउनु पर्नेछ भने चिडियाखाना भित्र प्रवेश गर्दा हात सेनिटाइजर गर्नुपर्ने, जुत्ता निसंक्रमण गर्नुपर्ने लगायतको व्यवस्था गरिएको पनि डाक्टर पोखरेलले बताउनुभयो। यस्तै चिडियाखाना भित्र जनावरको नजिक जान, पार्कमा बसेर खान, वन्यजन्तुलाई खुवाउन र छुन पाइने छैन भने बालबालिकालाई खेलाउन नपाइने नियम समेत बनाइएको छ। अब हामी विगत 9 महिनादेखि लकडाउनमा थियौँ, भनौँ न लकडाउनमा पनि भयौँ। लकडाउन पछि पनि हामी बन्दको अवस्थामा थियौँ। नेपाल सरकारले हामीलाई चाहिँ अब खोल्ने अनुमति दिएपछि हामी आजबाट चाहिँ खुलेको अवस्था छ र भिजिटर्स पनि आइराख्नु भएको छ। हामीले नेपाल सरकारले दिएको जुन एउटा स्वास्थ्यको मापदण्डहरू थियो त्यसलाई चाहिँ हामीले पालना गरी र त्यो सँगसँगै हामीले एसओपी पनि बनाएका थियौँ। चिडियाखाना अवलोकन गर्न आउनेहरू पनि लामो समयपछि चिडियाखाना भित्र घुम्न पाउँदा खुसी लागेको बताएका छन्। पूर्ण रूपमा स्वास्थ्य मापदण्ड पालना गरी जनावरहरूको अवलोकन गर्न पाउने व्यवस्था गरिएकोले असुरक्षा महसुस नभएको पनि उनीहरूले बताएका हुन्। चिडियाखाना हेर्ने सबैले, यसको व्यवस्थापकले झारहरू 9 महिनासम्म सबै सफासुग्घर गरेको राम्रो भएको पनि देखियो। आज यहाँ हेर्दै गर्दा फेरि म सबै त हेर्न भ्याएको छैन, तर आनन्द महसुस भयो। कमसे 8 महिनासम्म बन्द हुँदा त अब कति अप्ठ्यारो पनि भयो होला यहाँ काम गर्नेहरूलाई। हजुर, आजबाट चाहिँ अब खोल्यो रे भनेदेखि यहाँ एकजना काम गर्नेले अघि मैले सुन्दाखेरि आजबाट काम हामी सबैजना मिलेर गर्न सुरु गरेका छौँ भन्दाखेरि मलाई खुसी पनि लाग्यो। नेपाल सरकारको कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीको निर्णयपछि स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी बिहिबारदेखि चिडियाखाना खुल्ला गरिएको छ। चिडियाखाना अवलोकनका लागि घरबाटै टिकट खरिद गर्न सकिने व्यवस्था पनि गरिएको छ। काउन्टरबाट टिकट खरिद गर्दा समेत अनलाइन टिकट प्राप्त हुनेछ। चिडियाखानामा अवलोकन गर्नका लागि 150 रुपियाँ टिकट दर निर्धारण गरिएको छ भने नेपाल विद्यार्थी र ज्येष्ठ नागरिकका लागि 90 रुपियाँ मूल्य निर्धारण गरिएको छ। पोखरा न्यूजमा पालो आर्थिक समाचारको। नेपाल उद्योग वाणिज्य महासंघले वैदेशिक रोजगार फोरम स्थापना गर्ने भएको छ। महासंघका अध्यक्ष शेखर गोल्छाले वैदेशिक रोजगार व्यवसायको समस्या समाधान गर्न महासंघभित्र वैदेशिक रोजगार फोरम स्थापना गरिने बताउनु भएको हो। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले महासंघका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई एवं शुभकामना दिन आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष गोल्छाले यस्तो बताउनु भएको हो। महासंघभित्र स्थापना हुने फोरमले वैदेशिक रोजगार व्यवसायको समस्या समाधान गर्न सबै व्यवसायसँग
सहकार्य गर्ने बताउनुभयो। देशमा रेमिट्यान्स भित्राई अर्थतन्त्रलाई जोगाउन महत्वपूर्ण भूमिका खेल्ने वैदेशिक रोजगार व्यवसायलाई थप सम्मानित र व्यवस्थित बनाउन आफूले महासंघबाट प्राथमिकताका साथ काम गर्ने पनि अध्यक्ष गोल्छाले बताउनुभयो। र त्यसको अध्यक्षता तपाईले गर्नुपर्छ र यो फोरमले वैदेशिक रोजगारमा रहेका समस्याहरू के छन् त्यसलाई समाधान गर्नको लागि हामी सँगै काम गर्नुपर्छ, हामीले सहकार्य गर्नुपर्छ, यस संस्थासँग पनि हामी सहकार्य गर्नुपर्छ। महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले वैदेशिक व्यावसायिक समस्या समाधान गर्न आफू विगतदेखि नै लागि परेको बताउनुभयो। देशमा रेमिट्यान्स भित्राउन योगदान गर्ने व्यवसायहरूको समस्या समाधान गर्ने विषयमा सधैँ पक्षमा रहेर वकालत गरिएको पनि ढकालले बताउनु भएको छ। अब पनि महासंघमा बसेर वैदेशिक रोजगार क्षेत्रलाई थप मर्यादित बनाउन भूमिका खेल्ने बताउनु भएको छ। इनिसिएसनमा जुन एउटा नेपालमा रहेका बेरोजगारीलाई जुन एउटा चाहिँ विदेशमा रोजगारी दिलाउने र विदेशबाट चाहिँ जुन एउटा चाहिँ विदेशी मुद्रा भित्राउने जुन एउटा चाहिँ यहाँहरूको कन्ट्रिब्युसन वास्तवमा त्योभन्दा धेरै पहिलादेखि जुन यहाँहरूले गर्नुभएको चाहिँ थियो, त्योभन्दा पहिला वास्तवमा म यहाँहरूसँग त्यति नजिक पनि चाहिँ थिएन र म त्यति ज्ञाता पनि चाहिँ थिएन। जब कार्यक्रममा वैदेशिक रोजगार व्यवसायहरूले आफूहरूमाथि राज्यले हेर्ने दृष्टिकोण नै परिवर्तन हुनुपर्ने बताएका छन्। त्यसमा महासंघको साथ आवश्यक रहेको पनि व्यवसायहरूले बताएका हुन्। जंगली जनावरले धान बाली नष्ट गरिदिएपछि बर्दियाको मधुवन नगरपालिकाका कृषकहरू व्यावसायिक बेसार खेतीतर्फ आकर्षित भएका छन्। उत्पादन भएको धान जनावरले नष्ट पारिदिएपछि मधुवन नगरपालिका वडा नम्बर 1 का 75 जना किसानले बेसार खेती शुरू गरेका हुन्। मधुवन नगरपालिकाको बेसार खेती पकेट क्षेत्र विस्तार योजना अनुसार नगरपालिकाले अनुदान र लुर्थन ओल्ड रिलिफको आर्थिक सहयोगमा नगरपालिकाका किसानहरूले बेसार खेती शुरू गरेका हुन्। दलित महिला उत्थान संघद्वारा सञ्चालित आर्थिक सशक्तिकरणका लागि सिप तथा उद्यमशीलता विकास परियोजना अन्तर्गत किसानहरूले बेसार खेती गरिरहेका छन्। मधुवन नगरपालिका वडा नम्बर 1 का 75 जना किसानले करिब 14 बिघा जमिनमा बेसार खेती गरेका छन्। परम्परागत रूपमा गरिने धानमा जंगली जनावरले क्षति पुर्याएपछि किसानहरू बेसार खेतीमा आकर्षित भएका हुन्। खेती गरिरहेको अवस्था छ र अहिले यो दलित महिला उत्थान संघले यो बिउ चाहिँ सहयोग गरेपछि झन् बिउ चाहिँ खेती गरिरहेका छौँ र आगामी दिनमा यो खेती गर्न निमित्त चाहिँ अब नगरपालिकाले चाहिँ मसिनहरूको उपलब्ध गराइदिने चाहिँ भने एउटा प्रवृत्ति उहाँहरूलाई र अनि उत्पादनमा आवश्यक पर्ने मल र विषादी र प्रविधि चाहिँ हामीले दिने कार्यक्रम रहेको छ सर। बेसार खेती शुरू भएपछि नगरपालिकाले अनुगमन समेत गरेको छ। शुद्ध बेसार उत्पादन गरी बजार पठाउने र किसानहरूको आर्थिक जीवन बढाउने उद्देश्यले नगरपालिकाले किसानहरूलाई बेसार खेतीतर्फ आकर्षित गरेको हो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। क्यानाडाले फाइजर बायोएनटेकको कोरोना भाइरस विरुद्धको खोप सर्वसाधारणको प्रयोगका लागि स्वीकृति प्रदान गरेको छ। यो सँगै खोप स्वीकृति गर्ने क्यानाडा विश्वको दोस्रो देश बनेको छ। उत्पादकले खोपबारे लगातार सूचना दिनुपर्ने शर्त सहित क्यानाडाको स्वास्थ्य नियामक निकायले फाइजरको खोपलाई स्वीकृति प्रदान गरेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। यसअघि सो खोपलाई स्वीकृति प्रदान गरेको बेलायतमा खोप लगाउने अभियान गत मंगलबारबाटै थालनी भइसकेको छ। अमेरिकाले पनि आउँदो हप्तासम्म उक्त खोपलाई स्वीकृति दिन सक्ने जनाएको छ। यो महिनामा खोपको 2,49,000 डोज पाउने अपेक्षा क्यानाडाको छ। शुक्रबार बेल्जियमबाट खोपको पहिलो खोप 30,000 डोज आएपछि खोप अभियान थाल्ने अधिकारीहरूले जानकारी दिएका छन्। संसारभरमा अहिलेसम्म 6 करोड भन्दा बढी कोरोना संक्रमित भइसकेका छन् भने त्यसमध्ये 15 लाख भन्दा बढीको ज्यान गइसकेको छ। यो भाइरसबाट अमेरिकामा मात्रै संक्रमितको संख्या 1.5 करोड भन्दा बढी देखिएको छ। अहिलेसम्म 2,90,000 को ज्यान गइसकेको छ। पोखरा न्यूजमा पालो खेल समाचारको।
युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको अर्को मिति छिट्टै घोषणा गरिने बताउनु भएको छ। राष्ट्रिय खेलकुद परिषदले बुधबार आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री विश्वकर्माले फागुनमा गर्ने भनिएको नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता हुन नसक्ने बताउनु भएको हो। कोरोनाको जोखिम कम हुँदै गएपछिको अवस्थामा अर्को मिति परिषदको आगामी बैठकबाट तय गरिने बताउनु भयो। साथै नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि तयार गरिने पूर्वाधार विकासको कार्य कोभिडका कारण प्रभावित भएकोले त्यसको व्यवस्थापनका लागि पनि महत्वपूर्ण कामहरू गर्न बाँकी रहेको मन्त्री विश्वकर्माले बताउनु भयो। आयोजना गर्न हामी सोच राख्छौँ भने हाम्रो सङ्घ तयार छ भन्नुभयो। कतिपय साथीहरूले केही प्रतिकूलताहरू छन् पनि भन्नुभयो। यहाँ धेरै कुराहरू आइसकेका छ। स्वाभाविक यो विषयलाई म के अनुरोध गर्न चाहन्छु भने आज तपाईहरूले दिएका राय सुझाव र व्यक्त भावनालाई हेरेर नै नवौं राष्ट्रिय प्रतियोगिता कहिले गर्ने भन्ने कुरा खेलकुद परिषदको बोर्ड बसेर बोर्डले एउटा उपयुक्त मिति तय गर्नेछ। यसअघि गण्डकी प्रदेशको राजधानी पोखरामा नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता गर्ने निर्णय भएको थियो। अहिले स्वास्थ्यको मापदण्डमा रहेर ओलम्पिकमा समावेश हुने खेलको प्रशिक्षण भइरहेको छ। साथै चितवनमा गौतम बुद्ध कप क्रिकेट प्रतियोगिता हुन गइरहेको छ। अखिल नेपाल फुटबल संघले राष्ट्रिय टोलीलाई बंगलादेशमा फुटबल खेलाएर ल्याइसकेको छ। पोखरा न्यूजमा पालो मौसम समाचारको। पश्चिमी वायुको प्रभावले प्रदेश नम्बर 1 को थोरै स्थानहरूमा साथै बागमती प्रदेश र गण्डकी प्रदेशको पहाड़ी भूभागका केही स्थानमा हल्का वर्षा सहित देशको उच्च पहाड़ी तथा हिमाली भूभागको 1-2 स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै वायुको पारदर्शितामा कमी भई सड़क तथा हवाई यातायात प्रभावित हुन सक्ने सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन हुन महाशाखाले अनुरोध समेत गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। पुरुष सांसदहरूबाट धेरै महिला हिंसा हुने गरेको खुलासा। राजनैतिक रूपमा नै हिंसा अन्त्य नभएसम्म तल्लो तहमा हुने हिंसाका गतिविधिमा न्यूनीकरण ल्याउन नसकिने महिला सांसदहरूको भनाई। मंसिर 29 गते हुने विरोध प्रदर्शनमा सहभागिता जनाउन आफ्ना कार्यकर्तालाई कांग्रेसको आह्वान। मंसिर 17 गते तनहुँमा भएको गिरफ्तारीको विरोधमा प्रदर्शन गर्न लागिएको प्रवक्ता शर्माको भनाई। नेपालमा पछिल्लो 24 घण्टामा 1217 जनामा कोरोना संक्रमण पुष्टि। 1064 जनाको संक्रमण मुक्त। कोरोनाबाट थप 12 जनाको मृत्यु। नेपाल उद्योग वाणिज्य महासंघद्वारा वैदेशिक रोजगार फोरम स्थापना गर्ने। महासंघभित्र स्थापना हुने फोरमले वैदेशिक रोजगार व्यवसायको समस्या समाधान गर्ने कुल्छाको भनाई।
र फागुनमा गर्ने भनिएको नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता हुन नसक्ने मन्त्री विश्वकर्माको भनाई। पूर्वाधार विकासको कार्य कोभिडका कारण प्रभावित, अर्को मिति छिट्टै घोषणा गरिने। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।